हेलो एवरीवन, स्वागत छ सबैलाई विन्डोज 10 को कम्प्लिट प्र्याक्टिकल बेस्ड कोर्समा। र आजका दिनमा हामीले फाइल र फोल्डरसँग रिलेटेड बन्ड र ट्यागिङका कुराहरू सिक्नेछौँ है। सायद धेरैजनालाई यो टपिक सुनेर अचम्म लाग्न सक्छ, किनकि विन्डोजमा हामीले प्राय बन्ड गर्नको लागि होइन रुफुसहरू वा एक्स्ट्रा सफ्टवेयरहरू डाउनलोड गरिरहेको हुन्छौँ क्या। तर विन्डोज 10 चाहिँ हामीले एक्स्ट्रा सफ्टवेयर डाउनलोड गरिराख्नुपर्ने जरुरी चाहिँ हुँदैन है। यो अप्सन धेरैलाई थाहा हुँदैन, यहाँनिर हाम्रो हाइट भएर बसेको हुन्छ है। यी अप्सनका बारेमा तपाईँहरूलाई भन्ने नै छु, नडराउनु होला र प्र्याक्टिकली पनि सिकाउने छु। सँगसँगै हाम्रो विन्डोज 10 रेटिङ र ट्यागिङको कन्सेप्ट पनि हुन्छ क्या। अर्थात् हामीले आफ्नो फाइलहरूलाई ट्याग गर्न मिल्छ कि यो टाइपको होस्, वा अहिले हामीले रेटिङ दिन मिल्छ क्या, 5 स्टार 3 स्टार 2 स्टार, कति मन परेको छ त, ती कुराहरू हामीले म्यानेज गर्न सक्छौँ। कतिलाई अचम्म लाग्छ, यी सबै त अनलाइन हुने काम हो नि त, त्यही पनि हामी यी सबै कामहरू बिना इन्टरनेट पनि गर्न सक्छौँ, आत्तिनु पर्दैन। यी कामहरू हामीले अफलाइन पनि गर्छौँ है। र धेरै कुराहरू यस्तो छन् तपाईँहरूसँग चाहिँ लगभग हाइट गएर बसेको छ होइन, ती सबै फिचरहरू पनि आज हामी अनलक गर्नेछौँ। ल, अब ढिला नगरिकन हामी स्टार्ट गरौँ है। र थोरै जस्तो सिलेबस भनिदिइहालौँ कि हाम्रो के कुरा बाँकी थियो। एउटा हाम्रो बन फाइल्स टू सिडी ओर डिबिडी भनेर बाँकी छ, ठिक छ। त्यसै गरी अर्को छ हाम्रो ट्याग एन्ड रेट फाइल। यो सेयरिङका कुराहरू चाहिँ म तपाईँहरूलाई नेटवर्किङ पढाउने बेला चाहिँ भन्छु है। आजको हाम्रो मेजर टार्गेट रहेको छ बन्स फाइल टू सिडी ओर डिबिडी र ट्यागिङ एन्ड रेटिङ फाइल्स। अब सिडी र डिभिडी तपाईँहरूले त थाहा पाउनुभयो होला, यदि नयाँ जेनेरेसनको हुनुहुन्छ भनेदेखि थाहा नभएको हुनसक्छ है। म तपाईँलाई आफ्नो क्यामेरा ओपन गरेर रियल ल्याब देखाउँछु कि कस्तो हुन्छ, त्यो कुरा नआत्तिनु होला। ल, सुरुमा हामी सिडी नै हेरौँ न त कस्तो हुन्छ। मैले क्यामेरा चाहिँ ओपन गरेँ है, क्यामेरा ओपन गर्न त सबैलाई आउँछ। क्यामेरा टाइप गर्नु होला, अलवेज एप्लिकेसनमा गएर टाइप गर्दा एकदमै राम्रो है। क्यामेरा मेरो ओपन भयो। सिडी हेरौँ, हाम्रो यस्तो गोलो हुन्छ है, ठ्याक्कै यस्तो गोलो हुन्छ, सायद धेरैजनाले हेरिसक्नु भएको छ। यतापट्टिको हाम्रो यो साइनिङ सर्फेस हुन्छ है, होइन, साइनिङ सर्फेसमा चाहिँ हाम्रो डाटाहरू रिडाइरेक्ट हुन्छ। र धेरैजनाको कम्प्युटरमा सायद सिडी डिभिडी रोम नभएको हुनसक्छ, चेक गर्नको लागि चाहिँ यहाँनिर दिस पिसीमा डबल क्लिक गर्नु होला। अनि यहाँ हेर्नु न, सी छ, डी छ, अर्को हाम्रो डिभिडी रोम छैन क्या। पुरानो कम्प्युटर छ भनेदेखि धेरैकोमा दिइएको छ, नयाँ कम्प्युटरहरूमा चाहिँ छैन। त्यसको लागि सल्युसन के हो त, तपाईँहरूसँग एउटा एक्स्ट्रा चाहिँ हाम्रो यस्तो डिभाइस हुन्छ, किन्न सक्नुहुन्छ है, जरुरी छ भनेदेखि एज अ नकिन्दा पनि हुन्छ। यस्तो हाम्रो डिभाइस हुन्छ है, यो चाहिँ मेरो ट्रान्जेन्ट कम्पनीको हो। र यहाँनिर एउटा पोर्ट हुन्छ है हाम्रो, यहाँनिर चाहिँ हामीले USB मिनी पोर्ट केबल हालेर चाहिँ अनि कनेक्ट गराउन सक्छौँ कम्प्युटरमा। यतापट्टि हाम्रो यो सिडी हाल्नको लागि ठाउँ दिएको हुन्छ है। यो जुन बटन छ नि, बटन, यो बटनमा हामीले क्लिक गरेर यसलाई ओपन गर्न सक्छौँ। ए, मेरो चाहिँ के सपोर्ट गरिरहेछ त, DVD-R, DL, अर्थात् ड्युअल लेयर पनि हाम्रो सपोर्ट गरिरहेछ है, ट्रान्जेन्ट कम्पनीको रहेछ, हेर्न सक्नुहुन्छ है। ल, अहिले फोटोग्राफीमा चाहिँ फोकस नगरौँ है, मैले जब बेसिक सिकाइरहेको छु, यहाँ यसको डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ है, ठिक छ। ल, ताइवानमा बनेको रहेछ है, यति कुरा जानिसक्नुभयो। अब हामी यसको केबल अर कनेक्टरतिर जाऊँ है, किनकि धेरैले हेर्नु भएको छैन होला। एउटा हाम्रो यो मिनी पोर्ट भयो, हेर्नु होला है, हो यो मिनी पोर्ट चाहिँ हामीले कतातिर हाल्नुपर्ने हुन्छ त, डिभिडी रोमतिर है। र प्राय हाम्रो कम्प्युटर बाहेक अर्को ठाउँमा प्रिन्टर होस्, मोबाइल होस्, वा हाम्रो हार्ड डिस्क होस्, जुन यो पोर्ट लगेर हामीले अर्कोतिर कनेक्ट गर्छौँ नि, यसलाई टाइप बी भन्छन् क्या। कम्प्युटरतिर कनेक्ट गर्छौँ भनेदेखि टाइप ए, जुन हाम्रो यस्तो हुन्छ हेर्नमा, ठिक छ। यदि कम्प्युटरभन्दा हाम्रो टाढा गएको केबल छ भनेदेखि, वा अर्को डिभाइसमा लाग्ने केबल छ भनेदेखि, त्यसलाई हामी टाइप बी भन्छ। अहिले नयाँ आएको छ टाइप सी के, टाइप सी त्यसको नाम किन राखियो त, किनकि कम्प्युटरतिर पनि त्यस्तै हुन्छ,
हाम्रो मोबाइलतिर पनि उस्तै हुन्छ कि दुवैतिर सेम भएको हुन्छ, त्यसै कारणले त्यसको नयाँ नाम टाइप सी राखिएको है। ल मैले चाहिँ यो केबल चाहिँ कनेक्ट गरेँ है त, हेर्न सक्नुहुन्छ यसमा म प्लग गर्छु है, हेर्नु होला। ल प्लग भयो र यो केबल चाहिँ म के गर्छु त, यो केबल चाहिँ यतापट्टिको जुन हाम्रो यो टाइपे छ नि टाइपे, यो चाहिँ म आफ्नो ल्यापटपमा कनेक्ट गर्छु है, हेर्नु होला। ल हेर्नु होला, यो चाहिँ म आफ्नो ल्यापटपको, मेरो चाहिँ यो निकाल्न मिल्ने खालको चाहिँ ल्यापटप हो है, यो किबोर्ड निकाल्न मिल्छ, जुन हाम्रो यो युएसबीको पोर्ट दिएको छ नि हो, एउटा त हाम्रो यो डिभिडी रोमतिर, अर्को हामीले यसलाई चाहिँ कता कनेक्ट गराउन सक्छौँ त, आफ्नो यसरी युएसबी पोर्ट दिएको हुन्छ है। ल हेर्न सक्नुहुन्छ मेरो चाहिँ किबोर्ड निकाल्न मिल्ने खालको चाहिँ ल्यापटप हो। ल यहाँ चाहिँ तपाईँहरूले चाहिँ हाल्नु होला है, ठिक छ। ल म हालेर देखाउँछु, केही गाह्रो छैन, हेर्ने हो, अनि यतातिरबाट यसलाई हालिदिनु होला है, थोरै बेर पक्नु होला। ल मैले चाहिँ प्लग गरेँ है, भएन। अब म के गर्छु त, आफ्नो ल्यापटपलाई यसमा चाहिँ हाल्छु है त, हेर्नु होला। एट्याच भनेर आयो है, अर्थात् मैले आफ्नो कम्प्युटरको स्क्रिन चाहिँ अब एट्याच गरेँ, हेर्नु होला है। अब यहाँ हेर्नु होला, अघि के थिएन त हाम्रो यहाँनिर डिभिडी ड्राइभ थिएन के, सी र एच भनेर मात्र थियो, अहिले हाम्रो डिभिडी ड्राइभ भनेर पनि आयो है, अर्थात् हाम्रो नयाँ हार्डवेयर चाहिँ हामीले हालिसक्यौँ। अब बाँकी भनेको के हो त, यसमा हामीले सिडी हाल्नु पऱ्यो है, एउटा अप्सन चाहिँ हामीले यहाँनिर के गर्न सक्छौँ त, यहाँको बटन क्लिक पनि गर्न सक्छौँ, हेर्नु होला, यहाँ एउटा बटन छ, यो बटन हामीले क्लिक गर्न पनि सक्छौँ है। सुरुमा चाहिँ यो म बटनहरू क्लिक गरेर ओपन गरेर देखाउँछु तपाईँहरूलाई। ल नि ओपन भयो होइन, ल हेर्नु होला है, यसरी पनि हामीले ओपन गरेर यहाँनिर डिभिडी चाहिँ हामीले हाल्नुपर्ने हुन्छ है, यो जुन हाम्रो यो चक्का छ नि, चक्का हामीले यहाँनिर हाल्नुपर्ने हुन्छ है, हेर्नु होला, एकदम इजी छ है, केही गाह्रो छैन, पुरै निकाल्नु होला अनि हाल्नु होला, ठिक छ। राम्ररी यसरी घुम्नु पऱ्यो है, बाहिर यी यसरी घुम्नु पऱ्यो, र माथि तिनवटा यसरी पोइन्ट दिएको हुन्छ क्या, तिनवटा टुटिलो, त्यो चाहिँ राम्ररी बस्नु पऱ्यो है। ल मैले चाहिँ के गरेँ त, इन्सर्ट गरेँ है, यहाँ हेर्नु होला, थोरै बेर हाम्रो टाइम लाग्छ लोड हुनको लागि, लोडिङ भइरहेछ, सिडीको आइकन देखाएको थियो, पक्नु होला है, हाम्रो लोडिङ हुँदैछ, स्पेसहरूले देखाउन आफै सुरु गर्छ, थोरै बेर चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ है। 4.37 GB फ्री अफ 4.37 GB अर्थात् 4.37 GB मध्ये चाहिँ 4.3437 GB नै खाली रहेछ क्या, टोटल स्पेस नै खाली रहेछ। अब यसलाई डबल क्लिक गर्नु होला, यसले हाम्रो एउटा अप्सन दिन्छ क्या, यसलाई चाहिँ कुन तरिकाले युज गर्ने त, हेर्नु होला है, यसलाई कस्तो तरिकामा युज गर्ने, दुईवटा तरिका हामीलाई दिएको छ, एउटा भनेको त हाम्रो एज अ युएसबी फ्ल्यास ड्राइभ भन्दैछ, हेर्नु होला, यसैले हाम्रो के भन्दैछ त, लाइक अ युएसबी फ्ल्यास ड्राइभ, जसरी हामीले पेन ड्राइभहरू हाल्छौँ नि त्यही तरिकामा राख्ने कि हाल्ने बित्तिकै आफै ओपन हुने, कि यसलाई हाम्रो पुरानो पुरानो जुन हाम्रो दिएको हुन्छ नि धेरै पहिलेका कुराहरू, जस्तो हाम्रो सिडी र डिभिडी प्लेयर, त्यो फर्मेटमा राख्ने है, त्यो दुवै हामीलाई चोइस दिएको छ, म चाहिँ एज अ युएसबी नै चुज गर्छु है। ल मैले अब यसलाई चाहिँ युएसबीमा चुज गरेँ, अर्थात् पेन ड्राइभ जस्तो होस् क्या, हाल्ने बित्तिकै चल्न थालोस्, हामीलाई धेरै लफडा नहोस्। ल मैले यसलाई नेक्स्ट गरेँ, थोरै बेर टाइम लाग्न सक्छ है, अरू तपाईँले यसको नाम पनि चेन्ज गर्न सक्नुहुन्थ्यो, यसले आफै फर्मेट गर्छ अनि नयाँ तरिकामा बनाउँछ क्या,
तपाईँहरूलाई यदि चाहिँ आइएसओहरू सफ्टवेयरहरू राख्नुहुन्छ भनेदेखि त्यस्तो केसमा सिडी डिभिडी युज गर्नु होला फर्मेट, यदि फिल्महरू फोटोहरू राख्नु छ होइन हेर्नु छ भनेदेखि एज अ पेन ड्राइभ युज गर्न सक्नुहुन्छ क्या। युएसबी युज गर्दाखेरि चाहिँ डिलिट गर्न मिल्ने खालको अप्सनहरू एकदमै राम्रो हुन्छ, तर सिडी डिभिडी चुज गर्नुभयो भनेदेखि प्रायः सबै कुरा हामीले फर्मेट नै गर्नुपर्छ क्या। यो कुरा चाहिँ हामीलाई अलि गाह्रो हुनसक्छ। ल फर्मेटिङ पनि हाम्रो डन भयो है, यसको नाम पनि हाम्रो चेन्ज भएर आउनुपर्ने त हो, थोरै टाइम लाग्छ, त्यस्तो गाह्रो मान्यु गर्नुपर्ने कुरा केही पनि छैन यसमा। ल थोरै बेर पक्नु होला आफै हाम्रो रिफ्रेस भइदिन्छ। ओपन पनि भयो है, यसको नाम हाम्रो अगस्ट 8, 2020 भनेर आयो, तपाईँहरूले आफ्नो नामअनुसार केही पनि राख्न सक्नुहुन्छ ठिक छ। ल म चाहिँ ब्याक आएर देखाएँ दिस पिसीमा जाने, अनि यहाँनिर हाम्रो नाम देखाउँछ। ल पख्नु होला है, साइडको भ्यूले हामीलाई अलिक दुःख दिइरहेछ, मैले हटाइदिएँ। ल ठिक छ, अगस्ट 8, 2020 देखायो। ल यसलाई डबल क्लिक गरेर ओपन। अब यसमा हामीले के कुराहरू बर्न गर्नु पऱ्यो ठिक छ, र यसलाई चाहिँ हामी उठाएर यतापट्टि लिएर राख्छौँ। ल ठिक छ, यसलाई यसरी ठोकाउनु हो भनेदेखि यसले स्क्रिनको आधा पार्ट आफै लिन्छ, जुन हामीले पहिलेको भिडियोमा सिकिसकेका छौँ ठिक छ। ल जस्तै मलाई चाहिँ के कुरा राख्न मन लाग्थ्यो भन्दाखेरि गीतहरू छ कि छैन, गीतै सुन्दिनँ म फेरि। ल म चाहिँ डेस्कटपमा आएँ, कुनै फाइलले कपी गरिदिउँ न, केही गाह्रो कुरा छ त छैन नि। ल म चाहिँ आफ्नो फोल्डरभित्र आएँ है त ठिक छ, यसो गरौँ न त सानो एमबीको फाइलहरू कपी गरौँ, हामीलाई धेरै टाइम नलागोस्। मैले चाहिँ 3-4 मात्रै हो पिडिएफहरू चाहिँ होइन फोटोहरू गीतहरू तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ है ठिक छ। मैले सिलेक्ट गरेँ, अनि माथि सेयरमा हेर्नु होला है, माथि सेयरमा हेर्नुभयो कि हेर्नु भएन म देखाइहाल्छु। यो माथि हाम्रो स्क्रिनमा सेयर भनेर अप्सन दिएको छ नि, त्यो अप्सनमा चाहिँ तपाईँहरूले क्लिक गर्नु होला है। देखिँदैछ स्क्रिनको माथि रातो पार्टले घेरिएको हो, त्यो सेयर भन्ने ठाउँमा क्लिक गर्नु होला। सेयरमा क्लिक गर्ने बित्तिकै हाम्रो बन्द भन्ने अप्सन दिएको हुन्छ क्या, यहाँनिर हाम्रो बन्द भनेर अप्सन दिएको हुन्छ, त्यसैमा क्लिक गर्नु होला है। बन्द टु डिस्क, हाम्रो डिस्कमा बन्द गर्दैछौँ। अझ हाम्रो डिभिडी छ नि, यसमा हामीले कपी गरेर राखिरहेछौँ क्या ठिक छ। ल थोरै बेर टाइम लाग्छ है, त्यस्तो आत्तिनुपर्ने केही पनि जरुरी छैन। म चाहिँ अलवेज भन्छु कि टेक्निकल काममा चाहिँ पेसेन्स राख्न चाहिँ एकदम जरुरी छ है, आत्तिएर हुनेवाला केही छैन, झन् हाम्रो काम बिग्रिन्छ। यो चाहिँ मेरो एज अ टेरा कपी सफ्टवेयर हो है, मैले तपाईँहरूलाई चाहिँ हुँदा प्रिभियसकै भिडियोहरूमा चाहिँ एउटा एडभान्स भिडियो बनाएको थिएँ कपी गर्नको लागि कुन चाहिँ राम्रो हुन्छ के गर्दा बेस्ट हुन्छ होइन, यहाँनिर हामीले पज पनि गर्न सक्छौँ के, अर्थात् कपी भएको कुरालाई रोकेर राखिदिने होइन, क्लोज गर्न सकिन्छ। ल मैले रिज्युम गरेँ, हेर्नु होला है हाम्रो के भयो त, कपी भएर यतातिर चाहिँ आइसकेको होला है। थोरै बेर पकाउँ होला, यसलाई चाहिँ हामी एज अ रिफ्रेस गरिहालौँ। नि आयो होइन, रिफ्रेस गर्न चाहिँ जरुरी छ है, किनकि यसले पहिलेकै कुरा लोड गरिरहेको थियो, हाम्रो नयाँ कुरा आएको थिएन। अरू सिम्पली तपाईँहरूले कपी पनि गर्न सक्नुहुन्छ। ल यही कुरालाई हामीले कपी गर्ने स्टाइल पनि मैले तपाईँहरूलाई धेरै सिकाएको छ, एक त लेफ्ट बटम थिचेर अनि उठाएर ल्याएर पनि राख्न सकिन्छ। हेर्नु होला है, थोरै टाइम लाग्छ त्यो नहात्तिनु होला, मैले पहिले भनिसकेको छु तपाईँहरूलाई। अर्को तरिका भनेको हामीले यसमा राइट क्लिक अनि तल हाम्रो कपी भन्ने दिएको हुन्छ, यहाँबाट गर्न सक्नुहुन्छ। हाम्रो होममा आएर कपीको चोइस हुन्छ, त्यसमा पनि कपी गरेर चाहिँ यसमा पेस्ट गर्न सक्नुहुन्छ है। ल र कपी पेस्ट भइसकेपछि एकचोटि चाहिँ रिफ्रेस गर्नु होला है, अटोमेटिक देखाएमा चाहिँ ठिकै छ, देखाएन भनेदेखि सिम्पली हामीले यसमा रिफ्रेस गर्ने त हो नि, केही छ छैन। ल भएन, ल यति हाम्रो सक्यो, यति नै थियो त हाम्रो बर्निङको। यो चाहिँ नर्मल फाइल फोटोहरू कपी गर्नको लागि थियो है, हेर्नु होला हामी बर्न्स फाइल टु सिडी अर डिभिडी भनिएको छ, सिडी डिभिडीमा फाइलहरू कसरी बर्न गर्ने
यो चाहिँ हाम्रो एज अ नर्मलको लागि भयो हेर्नु होला जसमा हामीले के गर्छौँ त यदि नर्मल हामीलाई फाइलहरू फोल्डरहरू कपी गर्नु छ पेन ड्राइभ जस्तो क्या यहाँनिर अब हामीले यसलाई डिलिट पनि गर्न पाइन्छ क्या त्यो अप्सन छ म तपाईँहरूलाई चाहिँ डिभिडीको मोडमा पनि देखाउँछु ल यसलाई चाहिँ अब हामी इजेक्ट गरौँ है ठिक छ थोरै अब हाम्रो टाइम लाग्छ अब कपी भयो होइन ल थोरै बेर पक्नुलाई हामीले रिफ्रेस गरेर हेर्नुपर्ने हुन्छ रिफ्रेस गरेँ है ल भयो अब यसमा राइट क्लिक र इजेक्ट गर्नु होला है राइट क्लिक इजेक्ट भनेर यहाँनिर दिएको छ बटन र तल हाम्रो यो आइकनमा पनि हामीले यहाँ क्लिक गरेर चाहिँ इजेक्ट गर्न चाहिँ सक्छौँ है ल ठिक छ इजेक्ट एकैछिन पक्नु होला है हाम्रो एकैछिनमा यसले चाहिँ हाम्रो यसलाई चाहिँ हटाउँछ र म अलवेज तपाईँहरूलाई सुझाव दिन्छु चाहे पेन ड्राइभ निकाल्नु होला चाहे डिभिडी जुनसुकै टेक्नोलोजीलाई निकाल्नुभन्दा अगाडि सुरुमा चाहिँ इजेक्ट गर्न एकदमै नेसेसरी छ है किनकि कतिपय कामहरू हाम्रो ब्याकग्राउन्डमा भइरहेको हुन्छ ती कामहरूलाई चाहिँ असर पर्न सक्छ क्या इजेक्ट गर्नु भनेको चाहिँ सबै काम सेफली गर्नु हो ल हेर्नु होला है मैले सबैलाई निकालेँ केवल यो चाहिँ अब हाम्रो हटेर भइदिन्छ है हटेर गइदिन्छ रिफ्रेस गऱ्यो भनेदेखि आफै गइदिन्छ ल भयो होइन रिफ्रेस गरेर हेर्नु होला देखाउँदैन अब हामी यो डिभिडीलाई चाहिँ अर्को तरिकाले फर्म युज गरौँ न त जुन हाम्रो सिडी र डिभिडी भनेर छ त्यो फर्मेट पनि ट्राई गरिहालौँ है ल मैले चाहिँ अघि जस्तै युएसबी केबल चाहिँ हालेँ है त ल हेर्नु होला युएसबी केबल मैले प्लग गरेँ टिनिङ टिनिङ घन्टी त बज्यो केही बेर हाम्रो आउँदैछ ल रिफ्रेस गर्ने बित्तिकै आउँछ हाम्रो अलिक टाइम लागेको हुनसक्छ है थोरै बेर पक्नु होला के हाम्रो त्यस्तो खासो प्रब्लम आएको छैन एकछिन है हाम्रो यो केबल थोरै हलिए जस्तो छ केबल कहिले काहीँ हलिरहन्छ है त्यस्तो गाह्रो मान्नुपर्ने कुरा केही पनि छैन यसमा ल हाम्रो डिभाइस आयो होइन ल दिस पिसीमा जाऊँ न त हामी थोरै बेर वेट गरौँ है आइहाल्छ खासै केही गाह्रो मान्नु पर्दैन है तपाईँहरूले म फेरि एकचोटि ओपन गर्छु दिस पिसी हाम्रो लोड हुँदैछ क्या यहाँनिर एकैछिन आयो होइन आत्तिनु पर्दैन कहिले काहीँ केबल हल्लिन्छ होइन कहिले काहीँ स्लो काम गर्छ त्यो कुरामा आत्तेर भएन ल यसलाई चाहिँ मैले डबल क्लिक गरेँ तर अहिले अप्सन देखाएन किन देखाएन त किनकि हामीले यसलाई एज अ पेन ड्राइभ बनाइसकेका छौँ अब हामीले यसलाई चाहिँ चेन्ज गर्नुपर्ने भएको छ ल मैले चाहिँ यसलाई फर्मेटमा क्लिक गरेँ है तपाईँहरूले चाहिँ आफ्नो डाटाहरू ब्याकअप गरेर फर्मेट गर्नु होला ठिक छ डिफल्ट ल स्टार्ट गरिदिएँ है मैले सबै कुराहरू चाहिँ मैले यसको फर्मेट गरिदिए एकैछिन टाइम लाग्न सक्छ अब 4 GB छ होइन हुन त हाम्रो सिडीहरू अलि पेन ड्राइभको कम्पेरिजनमा स्लो नै हुन्छन् त्यस कारणले चाहिँ केही समय लाग्न सक्छ तर त्यस्तो हाम्रो डराउनु पर्दैन एकैछिनमा सकिन्छ किनकि हाम्रो सिस्टम अलि फास्ट नै मैले राखेको छु थोरै बेर चाहिँ वेट गर्नु होला है अब हेरौँ टाइम लाग्छ भनेदेखि म चाहिँ भिडियो ठ्याक्कै बेर केही बेर चाहिँ होल्ड गर्छु रोक्छु अनि कम्प्लिट भएपछि चाहिँ फेरि म तपाईँहरूलाई चाहिँ कन्टिन्यू गर्छु ल यत्तिकै भइहाल्यो भिडियो पज नै गर्नु परेन ल हाम्रो फाइनल प्रोसेस सकिसकेको छ बाँकी भनेको अब यसले चाहिँ फाइनल गर्न मात्र बाँकी छ है फर्मेट हाम्रो कम्प्लिट भयो क्लोज ल रिफ्रेस गरिहालौँ न त ल यो चाहिँ अप्सन हामीले पाउँदैन है थाहा छ किन किनकि हाम्रो डिभिडीमा सुरुमा मात्र चोइस हुन्छ क्या कि त हामीले यसलाई युएसबी जस्तो बनाउन सक्छौँ कि त डिभिडी जस्तो बनाउन सक्छौँ क्या अब यो चाहिँ हाम्रो ठ्याक्कै डिभिडी जस्तो भइसक्यो भनेर सोच्नु भयो होला तर होइन है हाम्रो ठ्याक्कै पेन ड्राइभ जस्तो भइसक्यो क्या अब यसमा हामीले केही कुराहरू थप्न पनि सक्छौँ
केही कुराहरू डिलिट पनि गर्न सक्छौँ. म चाहिँ अर्को डिभिडी हाल्छु है त, ल हेर्नु होला. म चाहिँ तपाईँहरूको लागि क्यामेरा ओपन गर्दैछु. ल हेर्नु होला है, म चाहिँ यहाँको बटन थिचेर चाहिँ निकाल्छु. ल मैले निकालेँ है यो सिडी. किन त अब यो हाम्रो डिभिडी जस्तो भएन के, यो हाम्रो के जस्तो भइसक्यो त, मैलेलाई फर्मेट गरेर चाहिँ पेन ड्राइभ जस्तो बनाइसकेँ क्या. यसमा हामीले के कुरा थप्न पनि सक्छौँ, डिलिट पनि गर्न सक्छौँ. तर अब म चाहिँ नयाँ कुरा हाल्दैछु है. नयाँ डिभिडी छ हाम्रो यहाँ, हेर्नु होला डिभिडी. नयाँ हाम्रो यो सिडी रहेछ है, 700 MB देखाउँदैछ. ठिक छ, कम्प्याक्ट डिस्क भनेर यहाँ पनि लेखिएको छ कि, कम्प्याक्ट डिस्क. अघि हाम्रो सिडी नभएर डिभिडी थियो, डिजिटल भर्सटाइल डिस्क, जसको क्यापेसिटी हाम्रो चाहिँ 4.7 GB थियो. अहिलेको हाम्रो कम्प्याक्ट डिस्क वा हाम्रो सिडी हो क्या, जसको क्यापेसिटी हाम्रो कति छ त, 700 MB. यहाँ हेर्नु न हातमा मेरो 700 MB लेखिएको छ. ल यसैलाई मैले हालेँ है त. यो नि हाम्रो ब्ल्याङ्क सिडी हो है. के हो त हाम्रो यो ब्ल्याङ्क सिडी हो. ल हेर्नु होला भयो होइन. अब हेरौँ कति टाइम लाग्ने हो हाम्रो. एकैछिनमा लोड भइहाल्छ है, घुमिरहेछ. आउँछ हाम्रो 700 MB स्पेस भनेर देखाउँछ. त्यसपछि हामीले चोइस दिन्छ क्या कि के कुरा हाल्ने हो र के कुरा चाहिँ नहाल्ने हो भन्ने कुरा. 702 MB चाहिँ फ्री रहेछ भनेर देखायो. म सबैलाई ओपन गर्छु, हेर्नु होला है. हो डबल क्लिक पनि गर्न सक्नुहुन्छ. सोध्दैछ के नाम राख्ने. ल नाम मैले सुभाषै राखिदिएँ होइन. यहीँनिर छ अघि लाइक USB, अब पेन ड्राइभ जस्तो भइदिन्छ. हाल्न पनि पायो, निकाल्न पनि पायो. तर अब म चाहिँ के गर्दैछु त, सिडी अर डिभिडी के, एकचोटि जे जे हाल्नु छ हाल्यो. डिलिट सिलेक्ट गर्न चाहिँ पाउँदैन है. यहाँ तल लेखिएको छ वार्निङ, चाहिँ पढेर गर्नु होला है. कतिले नपढिकन गर्नुहुन्छ. फाइल कान्ट बी इडिटेड अर रिमुभ आफ्टर बर्निङ. डिलिट गर्ने गर्न पाइँदैन, हटाउन पनि पाइँदैन, चेन्ज पनि गर्न पाइँदैन है. डिभिडी बनायो भनेदेखि, तर USB बनाइएको छ भनेदेखि जतिखेर मन लाग्छ त्यतिखेर चेन्ज गर्न पाइन्छ. ठिक छ, ल म चाहिँ यसलाई चाहिँ हाम्रो एज अ डिभिडी नै बनाइदिन्छु, सिडी नै बनाइदिन्छु, सिडी रोम बनाइदिन्छु. यसलाई चाहिँ अब कसैले डिलिट गर्न नसकोस्, ल मैले नेक्स्ट गरिदिएँ है. केही बेरमा हाम्रो फर्मेट गरिहाल्छ, त्यो डराउनु पर्दैन. ल सक्यो होइन, हेर्नु होला है. अब यसमा हामी केही कुराहरू बन्द गरौँ न. अब गीतहरू वा जेनरली सफ्टवेयरहरू बन्द गरिन्छ है हाम्रो डिभिडी, हाम्रो यो सिडी अर डिभिडी मोडमा लगेर, किनकि सफ्टवेयरहरू त हामीले डिलिट गर्दैनौँ नि. अब गीत पो नयाँ नयाँ राख्नुपर्ने हुन्छ, चेन्ज गर्नु पऱ्यो. सफ्टवेयर त हामीले प्रायः एकचोटि राख्यो भनेदेखि वर्षौँ वर्षसम्म त्यसैले काम गर्न सक्छ होइन. ल एकदम सिम्पल छ कुनै एउटा सफ्टवेयर. अब जम्मा हामीसँग 700 MB स्पेस छ, एकदमै सानो सफ्टवेयर चाहिँ म लिन्छु है. डाउनलोडमा गएँ, ठिकै छ होइन. हाम्रो डाउनलोडको प्रोग्राममा छ कि छैन मसँग, नभए म कुनै एउटा डाउनलोडै गरौँला, केही ठुलो कुरो भएन. ल BNC रहेछ है. BNCको मैले सर्भरलाई चाहिँ के गरेँ त, यहाँनिर बन्द गरेँ है. ठिक छ, कपी गर्नु त हो नि. यहाँ हेर्नु होला, अर्कोलाई मैले यहाँ ओपन गरिदिएँ. ल दुवैलाई दुवै साइडमा राखिदिएँ है. राख्न आउँदैन भनेदेखि हाम्रो पुरानो भिडियो हेर्नु होला, जसमा मैले चाहिँ यो कपी पेस्ट होइन, हाम्रो विन्डोज को रिसाइजिङहरूको बारेमा चाहिँ मैले एउटा केही चिटसिटहरू दिएको थिएँ होइन. अब ट्रिक्स त नभनौँ, सिम्पल कुरा हो. ल यसलाई ओपन गरेँ, ठिक छ. अब म चाहिँ यसमा यो BNC सफ्टवेयर भन्ने चाहिँ कपी गर्छु है. ल राइट क्लिक, कपी गर्दा पनि हुन्छ, अरू उठाएर ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुन्छ. खासै केही गाह्रो छ त छैन नि. ल हेर्नु होला है, पेस्ट भयो. ठिक छ, र कतिजनाले के गर्छन् भन्दाखेरि एउटा दुईवटा मात्र सफ्टवेयर कपी गर्छन्, अनि माथि ड्राइभ टुल्समा गएर चाहिँ फिनिस बर्निङमा क्लिक गरिदिन्छन् कि. यहाँनिर त्यो क्लिक चाहिँ नगर्नु होला है. अहिले फिनिस बर्निङ नगर्नु होला. यदि अहिले गएर चाहिँ फिनिस बर्निङ गरिदिनु भयो भनेदेखि
अरु सफ्टवेयर अरु गीतहरु राख्न चाहिँ मिल्दैन है अलि लफडा हुन सक्छ प्राय धेरै ठाउँमा लफडा भएकै पाएको छु मैले ठीक छ त्यसकारण चाहिँ अरु के चाहिएको छ ती सबै कुरा राख्नु न त मिलाएर अब म चाहिँ के राख्दिम त ल अब सफ्टवेयरहरु यति नै छ धेरै त नराखौ अरु के राख्न सकिन्छ मसँग अहिले सफ्टवेयरहरु पनि एकदमै कम छ लिमिटेड छ है पक्नु होला है म खोजिरहेको छु डेस्कटपमा ल 7Z पनि राखिदिई हालौँ न त कपी गरेर मैले कपी गरेँ यहाँनिर पेस्ट गरिदिन्छु अरू तपाईँहरूले गीतहरू पनि राख्न सक्नुहुन्छ है कुनै यसमा लिमिटेड छैन तर जे कुरा राख्नुहुन्छ नि त्यसलाई चाहिँ पछि चेन्ज गर्न पाइँदैन है एकदम सोचेर राख्नु होला किनकि स्पेस जम्मा 700 MB छ है ल अर्को पनि तपाईँहरूलाई म एउटा सानो ट्रिक जस्तो थाल ट्रिकै त नभनिहालौँ है अब हुन त युट्युबमा सबै कुरा ट्रिक भनेर हाल्छन् तर खासमा त्यो ट्युटोरियल हो है जस्तो मैले विन्डोज मिडिया प्लेयर हो यहाँ एपमा आएर चाहिँ विन्डोज मिडिया प्लेयर भनेर सर्च गर्नु होला अनि ओपन ठिक छ यहाँ ओपन गरेर के गर्न सक्नुहुन्छ त तपाईँहरूले गीतहरू पनि यहाँबाट चाहिँ छानेर राख्न सक्नुहुन्छ क्या किनकि धेरै गीतहरू त सुन्नुहुन्छ नि अब मेरोमा पो यहाँ गीत छ नि साइडमा हाम्रो बन भनेर अप्सन दिएको हुन्छ कि हेर्नु न बन भनेर अप्सन दिएको छ क्या अब यसबाट के गर्न सक्नुहुन्छ त आफूलाई मन परेको कुराहरू चाहिँ यहाँनिरबाट उठाउँदै राख्दै गर्न सक्नुहुन्छ म चाहिँ फेरि गीत चाहिँ खासै सुन्दिनँ त्यस कारणले मेरोमा चाहिँ गीतहरू चाहिँ छैन है ठिक छ भिडियोज केही पनि छैन मेरोमा ठिक छ पिक्चरहरू पनि लगभग रेयर नै छ है होइन अरू यहाँबाट तपाईँहरूले चाहिँ गीतहरू भएको भए चाहिँ गीतहरू यहाँ ल्याएर अनि उठाएर यहाँनिर ड्र्याग एन्ड ड्रप गरेर पनि गर्न सक्नुहुन्छ डाइरेक्ट प्लेलिस्टबाट कपी पेस्ट गर्न सक्नुहुन्छ है जस्तै पक्नु होला म एउटा कुनै भिडियोहरू राखिदिई हालौँ न त केही खासै गाह्रो कुरा पनि होइन ल थोरै बेर पक्नु होला है अलि सिडीको कारणले चाहिँ हाम्रो थोरै अलि धेरै नै ढिला लोड हुँदैछ मैले चाहिँ यसलाई मिनिमाइज गरेँ है केही बेर हाइट गरिदिँदैछु ल पक्नु होला है ल मैले चाहिँ यो फोल्डरमा आएँ कुनै भिडियोहरू चाहिँ मानौँ म प्ले गरिदिन्छु र त्यही भिडियोहरू चाहिँ यो विन्डोज मिडिया प्लेयरबाट चाहिँ सिम्पली के गरिदिन्छु त म तपाईँहरूलाई चाहिँ कसरी बन्द गर्न सकिन्छ त्यो अप्सन पनि देखाउँछु है ठिक छ तल पिक्चरहरू छ यो पिक्चरहरू छानिराख्न सक्नुहुन्छ कि यसरी छुने उठाएर ल्याएर यहाँ राखिदिने क्या अब यो पिक्चर हाम्रो गयो क्या ठिक छ अर्को पनि पिक्चरहरू राख्न मन लाग्छ तपाईँहरूलाई यो पिक्चर फाइल चाहिँ सुकै राख्न सकिन्छ कि यिनीहरूलाई उठाएर तलमाथि पनि सार्न सकिन्छ है कुनलाई तल राख्ने कुनलाई माथि राख्ने ती सबै कुरा हामीले छान्न चाहिँ सक्छौँ है यहाँ हेर्नु होला हाम्रो सरको पिक्चरहरू हो हुन त पर्सनल फाइल चलाउनुहुन्न तै पनि यो चाहिँ पब्लिक नै छ यो फोटोहरू तपाईँहरूले पनि यो भेट्न सक्नुहुन्छ ठिक छ ल यति भयो होइन यो चाहिँ हाम्रो पिक्चरहरू भयो अरू भिडियोहरू त छँदै छैन होइन लगभग रेयर नै छ ल यो भिडियोहरू पनि उठाएर तपाईँहरूले यहाँनिर राख्न सक्नुहुन्छ है भयो होइन अनि लास्टमा चाहिँ यहाँनिर बन भनेर छ बन लिस्ट पनि गर्न सक्नुहुन्छ यहाँ बन भनेर छ होइन मैले चाहिँ काटेँ है म चाहिँ गीत यहाँबाट राख्न चाहन्न म चाहिँ गीत डाइरेक्ट कपी पेस्ट नै गर्न चाहन्छु पहिला क्यामेरा क्लोज गरिदिइहालौँ ल हेर्नु होला है मलाई चाहिने कुराहरू चाहिँ म यहाँनिर राखिहाल्छु थोरै बेर चाहिँ वेट गरिदिनु होला यसो गरौँ न त 3-4 सिटिभिटीको भिडियोहरू पनि राखिदिइहालौँ ल हेर्नु होला है यो मैले राखिदिएँ ठिक छ सिलेबसहरू पनि राखिदिउँ न जे पनि राख्न सकिन्छ है तपाईँहरूको आफ्नो इच्छा हो त्यसमा केही गाह्रो छैन ल ठिक छ यहाँनिर मैले चाहिँ कपी पेस्ट गरेर राखेँ है थोरै चाहिँ टाइम लाग्छ त्यो कुरामा नआतिनु होला किनकि सिडी हो एकदम पुरानो टेक्नोलोजी पेन ड्राइभ जस्तो हाम्रो 15-20 MBPSमा चाहिँ कपी नहुनसक्छ है ल अब लास्टमा चाहिँ ल मानौँ मलाई यति मात्र राख्नु छ योभन्दा एक्स्ट्रा राख्नु छैन भनेदेखि माथि हाम्रो ड्राइभ टुलमा जाने है कहिलेकाहीँ हाम्रो होममा गएर बस्या हुनसक्छ यसरी सेयरमा पनि होइन भ्यूमा पनि होइन सिधा ड्राइभ टुलमा गएर चाहिँ फिनिस बर्निङ गर्न सक्नुहुन्छ अब तपाईँहरूले बन डिस्क पनि गर्न सक्नुहुन्छ त्यही कपी गर्नु भनेको बन डिस्क नै गर्नु हो क्या ठिक छ जुन हामीले सुरुमा हेरिसकेका छौँ लास्टमा फिनिस बर्निङ
अबैले चाहिँ टाइम लिन सक्छ है ल कतिको स्पिडमा गराउने त ल फुल स्पिडमै गरौँ न त हामी भएन हेरौँ अब कति टाइम लाग्ने हो है पक्नु होला है म थोरै मिनिमाइज गरौँ अब सिडी हाम्रो अलिक स्लो नै हुन्छ मैले तपाईँहरूलाई अझ पहिले नै वार्निङ दिइसकेको छु ढिला भएमा चाहिँ प्लिज गाली नगरिदिनु होला ल 30 सेकेन्ड छ हेरिहालौँ न त अब हाम्रो जुन यो ब्ल्याङ्क सिडी थियो कि योभन्दा अगाडि खाली थियो क्या काँचो माटो जस्तो अब भाँडा बनाउने कि थाल बनाउने कि कप बनाउने त्यसै कारण हामीले यसलाई पेन ड्राइभ बनाउने कि सिडी रुम बनाउने अप्सन थियो क्या पेन ड्राइभ जस्तो बनाएको भए जतिचोटि पनि हाल्न र डिलिट गर्न मिल्थ्यो तर हामीले केमा कन्भर्ट गरिदियौँ त्यसलाई एज अ सिम्पली डिभिडीमा अब यसमा भएको कुराहरू केही पनि डिलिट गर्न पाइँदैन योभन्दा अगाडि हाम्रो चाहिँ USB-वालामा कन्भर्ट गरेको थिएँ जसमा हामीसँग चोइस थियो अब यसमा चाहिँ हामीसँग चोइस चाहिँ छैन है थोरै टाइम बाँकी छ अब हाम्रो सकिहाल्यो 30 सेकेन्ड भन्दैछ लगभग हाम्रो विदिन 10 to 20 सेकेन्डमा सकिन्छ होला त्यस्तो डराउनु पर्ने केही पनि छैन यसमा खासै प्लिज पेसेन्स राख्नु चाहिँ सिक्नु होला र तपाईँहरूको सायद सिडी डिभिडी अहिले पाउन सक्नुहुन्न होला किनकि लगभग हाम्रो अहिले सिडी बनाउने कम्पनी नै बन्द भइसक्यो है डु यु वान्ट टु क्रिएट एनअदर डिस्क युजिङ दिस सेम फाइल्स ल मैले चाहिँ क्यान्सल गरिदिएँ फिनिस गरिदिएँ है मलाई चाहिएको छैन भएर अब चाहिँ हेरिहालौँ न त हामी ल मैले दिस पिसीमा डबल क्लिक गरेँ है लोड हुँदैछ आत्तिनु पर्दैन ल 10 लिएर 20 सेकेन्ड लाग्न सक्छ है किनकि सिडी हो हाम्रो एकदम ओल्ड टेक्नोलोजी जुन चाहिँ हाम्रो पहिलेको कम्पेरिजनमा चाहिँ अहिलेको कम्पेरिजनमा एकदमै स्लो छ तर पहिलेको लागि हाम्रो यो सिडी पनि एकदमै बेस्ट हो यी हेर्न सक्नुहुन्छ है हाम्रो फाइलहरू आयो नि डिभिडीभित्रको दिस पिसीमा जानु अनि डिभिडीमा यी हेर्नु न यति कुराहरू चाहिँ हाम्रो छ अब यिनीहरूलाई डिलिट गर्न खोज्नु डिलिटै हुँदैन क्या जस्तो मैले यिनीहरूलाई डिलिट गर्न खोजेँ हेर्नु होला के भन्छ डिलिट गर्न त नदिनुपर्ने हो ए तर डिलिटको अप्सनै छैन क्या हेर्नु त डिलिटको अप्सनै छैन क्या किन चाहिँ हाम्रो यो डिभिडी रोम भइसक्यो क्या ठिक छ ल यसरी चाहिँ हामीले के गर्न सक्छौँ त कपी मात्र गर्न सक्छौँ यसमा थप्न पनि सकिन्छ हेर्नु होला है यसमा थप्न मात्र सकिन्छ तर त्यो थपिएको कुराहरू चाहिँ डिलिट गर्न मिल्दैन क्या एकतिर जाने बाटो जस्तो मात्र भयो रिटर्न हुन चाहिँ मिल्दैन है ठिक छ ल अरू तपाईँहरूलाई कुनै पनि डाउट छ भनेदेखि भन्नु होला किनकि हामीले सिडी डिभिडी यतिकै पढिरहेको हुन्छौँ केही कुरा कसैलाई आइडिया हुँदैन नि उठाएर ल्याएर राख्न सकिन्छ ठिक छ ल अब हामी नेक्स्ट पार्टतिर फोकस गरौँ यसमा धेरै टाइम नदिउँ है हाम्रो भिडियो एकदमै लामो हुनसक्छ किनकि एकदम भास्ट टेक्नोलोजी हो जति कुरा गरे नि कमै हुनसक्छ नेक्स्ट छ हाम्रो ट्याग एन्ड रेट फाइल्स हामीले कसरी चाहिँ फाइलहरूलाई ट्याग गर्न सक्छौँ र रेटिङहरू दिन सक्छौँ है तपाईँहरूको सुरुमा चाहिँ डबल क्लिक गरेपछि दिस पिसी चाहिँ ओपन गर्न नबिर्सिनु होला ठिक छ कुनै हामी एउटा फोल्डरभित्र जाऊँ न जहाँनिर तपाईँहरूले फाइलहरू राख्नु भएको छ ल म डेस्कटपमा यहाँ आएँ र तपाईँहरूको यहाँनिर सिम्पल सबैको फरक फरक भ्यू हुनसक्छ कसैको एक्स्ट्रा लाज आइकन होइन फरक फरक तरिकाको देखिन सक्छ है अलवेज डिटेलमा क्लिक गर्नु होला प्लिज ट्यागिङ र अर्को हाम्रो रेटिङको लागि डिटेल्समै क्लिक गर्नु होला ठिक छ अब यहाँनिर हाम्रो रेटिङ देखाइएको छैन हो यहाँनिर एउटा हाम्रो अप्सन दिएको हुन्छ जसलाई हामी के भन्छौँ त एड कलम भनेर भन्छौँ हो त्यो अप्सन दिएको हुन्छ पक्नु होला पेनले लेखेको छैन नलेखेको केसमा यहाँनिर डेस्कटपमा आएर लेख्ने अनि जहाँ गएर लेख्दा पनि यसले हाम्रो लेख्ने काम चाहिँ गरिरहेको हुन्छ है यो चाहिँ एउटा हाम्रो इपिक पेनको चाहिँ सानो प्रब्लम हो जुन तपाईँहरूलाई चाहिँ म डिटेलमा भनिराख्छु हो ल माथि हाम्रो एड कलम भनेर अप्सन हुन्छ क्या अर्थात् यति कलम होइन अरू पनि मलाई चाहिएको छ हुन त यहाँबाट पनि राइट क्लिक गरेर हेर्न सक्नुहुन्छ तर सबै अप्सन चाहिँ देखाउँदैन क्या ठिक छ यहाँनिर मोडमा जान सक्नुहुन्छ ओर एड कलमको चुज कलममा के चाहिएको छ ल हामीलाई रेटिङ चाहिएको होइन हाम्रो WTSR RRRRR ल रेटिङ ठिक छ अर्को हामीलाई ट्याग चाहिएको TTTAG ट्याग ल मैले ट्याग र रेटिङ दुवै कुरा मिलाएँ है अनि ओके गरेँ ठिक छ
यहाँ ट्याग पनि आयो रेटिङ पनि आयो हेर्नु होला है जस्तो मैले यो एउटा डकुमेन्टमा क्लिक गरेँ केही पनि देखाएन क्या यहाँ तारा त देखाएको छ तर टू स्टार थ्री स्टार दिन खोज्नुभयो भनेदेखि यहाँनिर मिल्दैन क्या दिन हो यसको लागि हामीले के गर्नुपर्छ यो साइडमा एउटा अप्सन दिएको हुन्छ क्या हाम्रो यो नेभिगेसन पेन यहाँनिर चाहिँ अर्को हाम्रो डिटेल पेन भनेर दिएको हुन्छ डिटेल पेनमा चाहिँ क्लिक गर्नु होला डिटेल पेनमा फेरि यहाँनिर सेयर होम भ्यू हुन्छ अलवेज भ्यूमा आउनु डिटेल पेनमा अनि हामीले यहाँनिर चाहिँ रेटिङहरू दिन मिल्छ क्या कति स्टार दिने त ठिक छ यहाँनिर ताराहरू दिएको हुन्छ किन देखाएको छैन थोरै बेर पक्नु होला है एकचोटि रिफ्रेस म गरिहालौँ पक्नु होला है विन्डोज क्लोज गरेर म फेरि रिओपन गर्छु कहिले काहीँ यस्तो हाम्रो सानोतिनो प्रब्लमहरू चाहिँ दिन सक्छ है ठिक छ एकचोटि क्लोज गर्नु होला अनि ओपन गर्नु होला है ल हामी यहाँ आयौँ डेस्कटपभित्र आए र ठिक छ अझ रेटिङ देखाएको छैन पहिले हामी ट्यागिङको काम सकौँ अनि फेरि हामी रेटिङ पनि जानेछौँ यहाँनिर ट्याग दिएको छ क्या के राख्ने त ल हाम्रो वर्ड हो भनेर राखिदिने के यहाँनिर हाम्रो ट्यागमा चाहिँ के देखाउँछ त हाम्रो वर्ड भनेर देखाउँछ वा धेरैजना ग्रुपको मान्छे छ भनेदेखि आफ्नो राख्न सक्नुहुन्छ जस्तै कति डाटाबेसको मान्छेहरू होला कति नेटवर्कको मान्छे होला होइन त्यस्तो केसमा त्यही अनुसार राख्न सक्नुहुन्छ कति हाम्रो भिडियोहरू हुन्छ नि त कुनै हाम्रो एजुकेसनल हुन्छ कुनै इन्टरटेनमेन्टका हुन्छन् ती सबै हामीले यहाँ गर्न सक्छौँ जस्तै मैले इन्टरटेनमेन्ट भनेर राखिदिएँ होइन ठिक छ तपाईँहरूको एजुकेसनको छ भनेदेखि एजुकेसनको डकुमेन्टहरू क्या अरू हाम्रो गीतहरू धेरै हुन्छ नि त त्यो गीतमा ट्यागहरू मिलाउन सकिन्छ तर प्रायः हाम्रो यो डकुमेन्टमा मात्र दिएको हुन्छ मैले सेभ गरेँ है यो स्टार तारावाला अप्सन किन नदिएको हो हामीलाई यसले प्रोपर्टिज डिटेल्स पक्नु होला है डाउनलोडभित्र आए यसले कुनै पनि लोकेसनको दिएन त थोरै बेर होल्ड गर्नु होला है यस्तो सानोतिनो हाम्रो प्रब्लमकोले दिन सक्छ ए तपाईँहरूको यहाँनिर यसरी हाम्रो ताराहरू दिएको हुनसक्छ ए आयो होइन ए ताराहरू हाम्रो के हुन्छ त दिएको हुन्छ कि रेटिङको लागि आयो होइन रेटिङको लागि हाम्रो यहाँ आइसक्यो ठिक छ यसरी हामीले ताराहरू चुज गर्ने कति स्टार त यसरी चुज गर्न सक्छौँ है ल मैले 5 स्टार चुज गरिदिएँ सेभ गरिदिने होइन कति स्टार दिने त त्यो सबै कुराहरू हामीले यहाँनिर सेभ गर्न सक्छौँ नि कुन ट्याग दिने त ल यो चाहिँ हाम्रो केटाको पिक्चर हो केटीको पिक्चर अनुसार मिलाउने कि के अनुसार मिलाउने त जस्तै मैले यो चाहिँ कम्प्युटर भनेर मिलाइदिएँ कुनै स्पोर्टको कुरा होला होइन आफ्नो अनुसार यहाँनिर ट्यागहरू दिन सक्नुहुन्छ क्या यो छुट्याउनुको लागि हो क्या होइन ताकि हामीलाई हेर्न सजिलो होस् भनेर ठिक छ ल यहाँनिर हाम्रो देखाएको छैन रेटिङका कुराहरू म यसलाई चाहिँ के गरिदिन्छु त यहाँ अझ रेटिङ देखाएको छैन मोरमा आउँछु रेटिङ आरआरआरआरआरआरएआरए पक्नु होला है ल रेटिङ ओके गर्छु अब यहाँनिर हाम्रो ताराहरू देखाउँछ कि ठिक छ हेर्नु न यसमा ताराहरू छ हो डिटेल पेनमा आएर हेर्नु होला अब कति तारा दिने यहाँनिर टच गरेर हुँदैन है हामीले यतैपट्टि छुनुपर्ने हुन्छ कति तारा दिने त ठिक छ ठ्याक्कै हामीले अनलाइनमा चाहिँ त्यो रेटिङहरू दिएको जस्तो हो पिक्चरहरूमा दिन पाइन्छ है रेटिङहरू मिडियाहरूमा मात्र पाइन्छ रेटिङ दिन तपाईँलाई थाहा छँदैछ ल भएन यसरी हामीले चाहिँ रेटिङहरू दिन चाहिँ सक्छौँ ल सेभ गरिदिने त हो नि ठिक छ आजको लागि हामी यति नै गर्छौँ है किनकि हाम्रो सबै प्र्याक्टिकलहरू सकिसकेको छ ट्याक्सवाला पनि र बन्स फाइल्स टु सिडी हो डिभिडीवाला पनि हाम्रो सकिसकेको छ है ल मलाई चाहिँ आजको लागि बिदा मागेँ हस् त धन्यवाद